सम्पूर्ण साथीहरुलाई हाम्रो यस युट्युब च्यानलमा फेरि पनि धेरै धेरै स्वागत छ र यो भिडियोमा हामी यदि मेसनरीमा ल्याटरल लोड भन्दाबित्तिकै अर्थक्वेक लाग्न सक्छ अथवा वाइन लाग्न सक्छ है यदि ल्याटरल लोड लाग्यो भने त्यो केसमा चाहिँ कसरी हामी मेसनरी डिजाइन गर्छौँ त्यो कुरा सिक्दै छौँ र यो चाहिँ मेसनरीको अन्तिम भिडियो पनि हो र हामीले लगभग कम्प्लिट गरिसक्यौँ अरू क्याभिटी वालहरू होइन कर्नरमा चाहिँ स्ट्रेसहरू निकाल्न सिक्यौँ वाल इसेन्ट्रिक लोडिङ आयो अनि त्यसपछि ओपनिङहरू भयो भने कसरी डिजाइन गर्ने पायरको केस अनि त्यसपछि नर्मल इन्टेरियर क्रस वाल यो सबै कुरा हामीले सिकिसक्यौँ है अब हामी लास्टमा छौँ यदि हामीले अहिलेसम्म जति पनि कुरा गऱ्यौँ सबैमा हाम्रो माथिबाट भर्टिकल लोड मात्र आइरहेको थियो वालमा है भर्टिकल लोड मात्र आइरहेको थियो त्यसले गर्दा हाम्रो यो बटममा कम्प्रेसिभ फोर्स मात्र कम्प्रेसिभ स्ट्रेस मात्र आइरहेको थियो राइट सो अब यो कम्प्रेसिभ स्ट्रेस आएको थियो अहिले चाहिँ अब हाम्रो यो डिरेक्सनमा पनि लोड लाग्यो है यो डिरेक्सनमा लोड लाग्यो भने त्यति बेला हामीले अब चाहिँ एउटा नयाँ प्यारामिटर पनि नयाँ स्ट्रेस पनि क्यालकुलेट गर्नुपर्छ त्यो भनेको के हो त बेन्डिङ स्ट्रेस है भनेको यो वाललाई चाहिँ यो लोडले गर्दा बेन्ड गर्न खोज्छ यदि हाम्रो जनरली हेर्दाखेरि अर्थक्वेक आयो भने चाहिँ यो डिरेक्सनमा हामी जनरली बडी इफेक्ट हुन्छ इनिट प्लेन है यसको प्लेनमा लाग्दा एउटा अनि यता आउट अफ प्लेन हुन्छ नि जुन दुईवटा फेलर हुन्छ होइन इन प्लेन फेलर र आउट अफ प्लेन फेलर सो यो अहिले मैले यो देखाएको फिगर चाहिँ इन प्लेन फेलर भयो अब आउट अफ प्लेन फेलर भयो भने चाहिँ यो वाल जुन छ यसको यो डिरेक्सनमा यताबाट अर्थक्वेक आयो भने चाहिँ यसलाई हामी आउट अफ प्लेन फेलर भन्छौँ त्यसै गरी अब वाइन्ड पनि जुन डिरेक्सनमा पनि आउन सक्छ है सो त्यही अनुसार हामीले डिजाइन गर्नुपर्ने हुन्छ अहिलेको क्वेसन चाहिँ हामी पहिला क्वेसन हेरौँ अ सेयर वाल 4 मिटर लङ एन्ड 3 मिटर हाई है यो वाल हेऱ्यो भने यो 4 मिटर लङ छ 4000 mm मैले यहाँ देखाएको छु अनि त्यसपछि 3000 mm चाहिँ यो के छ हाइट छ है सो इज युज टु रेजिस्ट द होरिजेन्टल अर्थक्विक फोर्स इन इट्स प्लेन यसको प्लेनमा भनेपछि यो डिरेक्सनबाट लोड लाग्यो भनेर बुझ्नु पऱ्यो है इन आउट अफ प्लेन भनेको भए चाहिँ यताबाट लोड लाग्थ्यो सो त्यही अनुसार हाम्रो क्यालकुलेसन हुन्थ्यो होइन किनभने यताबाट लोड लाग्यो भने यो वाललाई यताको डिरेक्सनमा बेन्ड गर्न खोज्छ यताबाट लाग्यो भने चाहिँ यो डिरेक्सनमा बेन्ड गर्न खोज्छ सो द वाल इज टाइड एट टप एन्ड बटम बाई बिम है टप र बटममा चाहिँ बिमले टाई भइरहेछ त्यसपछि द ग्राउन्ड एक्सलेसन इज 0.1 PGA भनेको हामीलाई जुन अर्थक्विक हामीले कति ग्राउन्ड एक्सलेसन छ भन्ने पिजिएको पिक ग्राउन्ड एक्सलेसन भन्छ पिजिए भने यसको टर्ममा चाहिँ हामी यो एक्सलेसन मेजर गर्छौँ सो ग्राउन्ड एक्सलेसन चाहिँ हामीलाई 0.1 PGA दिइरहेछ अनि त्यसपछि क्यालकुलेट थिकनेस क्रसिङ स्ट्रेन्थ मोटर टाइप हामीले जे छ वाल चाहिँ डिजाइन गर्नुपर्नेछ वाल डिजाइन भन्दा बित्तिकै वालको थिकनेस वाल त्यहाँ हुने जुन हामीले युनिट युज गर्छौँ कि त ब्रिक युनिट भयो त्यो ब्रिकको चाहिँ क्रसिङ स्ट्रेन्थ अनि त्यहाँ युज गर्ने मोटरको चाहिँ कुन ग्रेडको मोटर युज गर्ने त्यो हामीले निकाल्नुपर्ने हुन्छ सो गिभन हाम्रो यति भइहाल्यो है अरू यहाँ केही छैन सो 0.1 चाहिँ हाम्रो पिजिए हो ओके त्यसपछि वाल चाहिँ टप र बटममा टाई छ बिमले भनिरहेछ सो एजुम वाल थिकनेस सुरुमा मैले वालको थिकनेस एजुम गरेँ 230 अघि पछि जस्तै अब सेल्फ वेट अफ वाल निकाल्ने है सेल्फ वेट भनेको चाहिँ यो वालको सेल्फ वेट भनेको कति हुने भयो त भर्टिकल फोर्समा चाहिँ अहिले हामी सेल्फ वेट मात्र कन्सिडर गर्छौँ है सेल्फ वेट भनेको चाहिँ कति हुने भयो त गामा भनेको 20 है युनिट वेट मेसनरीको इन्टु लेन्थ भनेको यसको 4000 इन्टु हाइट 3000 इन्टु यो थिकनेस भनेको 230 जस यसको भोल्युम त निकाल्ने हो नि भोल्युम गामा इन्टु भोल्युम गऱ्यो भने यसको वेट आउँछ सो वेट भनेको 54.2 kN आयो ओके वेट थाहा भएपछि अब अर्थक्विक फोर्स एफ फोर्स चाहिँ कति लाग्छ भन्ने कुरा चाहिँ एक्सिलेसन थाहा छ भने 0.1 PGA एक्सिलेसन थाहा छ सो जहिले पनि अर्थक्विक फोर्स कति लाग्छ भन्ने कुरा चाहिँ एफ इजकल टु मास इन्टु एक्सिलेसन भनेको यसको सेल्फ वेट जति छ अथवा लम्प मास पनि भन्छ हामी यो लम्प मास इन्टु एक्सिलेसन भनेको हाम्रो 0.1 PGA छ सो यसलाई हामीले 0.1 मल्टिप्लाई गर्यो भने 5.52 भयो है मास भनेको हाम्रो सेल्फ वेट भइहाल्यो राइट यो बिल्डिङको जति मास छ त्यही अनुसार नै अर्थक्विक फोर्स लाग्ने हो सो फाइभ पोइन्ट
55.2 into 0.1 गर्दा हाम्रो 5.52 किलोन्यूटनको अर्थक्वेक फोर्स हाम्रो यो वालमा लाग्ने भयो राइट अब यो अर्थक्वेक फोर्स लाग्यो भने अर्थक्वेक फोर्सले गर्दा यसको बटममा चाहिँ यो जुन बटम छ यो बटम चाहिँ के हुन सक्छ शियर हुन सक्छ भनेको त्यो चाहिँ होरिजन्टल डाइरेक्सनमा यताउता मुभ हुन खोज्छ है सो त्यो शियर स्ट्रेस कति हुन्छ भन्ने कुरा चाहिँ टाउ भनेको एफ बाई ए गर्नु पर्यो एफ भनेको चाहिँ हाम्रो फोर्स थाहा भइहाल्यो अर्थक्वेकको फोर्स ए होरिजेन्टल फोर्सले गर्दा यो बटममा शियर हुने हो सो बटममा शियर हुँदाखेरि त्यसको एरिया चाहिँ हामीले कति लिनु पर्यो त 230 भनेको थिकनेस इन्टु लेन्थ भनेको चाहिँ हाम्रो 4000 mm छ है सो त्यही गरेर फोर्स डिभाइड बाई एरिया गरेर हामीले यो बटममा शियर स्ट्रेस निकाल्यौँ अब म्याक्सिमम् बेन्डिङ मोमेन्ट निकाल्नु पऱ्यो हो अब म्याक्सिमम् बेन्डिङ मोमेन्ट निकाल्न चाहिँ हामीले यो जुन फोर्स छ यो फोर्स चाहिँ बिचबाट एक्टिभ हुन्छ रिजल्टेन्ट फोर्स अर्थक्विक जुन हामीले एफ निकाल्यौँ 5.52 यो चाहिँ यहाँ बिचबाट हुन्छ भने यो टोटल हाइट चाहिँ एच हो भने एच बाई टू यहाँबाट लाग्छ भने यहाँ बसेर मोमेन्ट लिनु पऱ्यो यो फोर्सको सो यो एफ इन्टु एच बाई टू गरेर चाहिँ हामीले बेन्डिङ मोमेन्ट निकाल्छौँ त्यही गरे हो है एच भनेको 3 छ 3/2 यति गर्दाखेरि यति किलोन्युटन मिटरको बेन्डिङ मोमेन्ट आयो अनि सेक्सन मोडुलस निकाल्नु पऱ्यो सेक्सन मोडुलस किन चाहियो त भन्दाखेरि पछि हामीले अब बेन्डिङ स्ट्रेस निकाल्दाखेरि सिग्मा भनेको सिग्मा बाई वाई इक्वल टु एम बाई जेड गर्छौँ सरी सिग्मा बाई वाई इक्वल टु एम बाई आई अथवा सिग्मा एम इक्वल टु सिग्मा इन्टु जेड गरेर हामीले त्यहाँ सिग्मा भनेको एम बाई जेड गर्छौँ सो त्यसको लागि हामीलाई जेड चाहिन्छ जेड भनेको बिडी स्क्वायर बाई सिक्स हुन्छ होइन रेक्टेङ्गुलर सेक्सनको लागि सो अहिले हाम्रो यताबाट लोड लगाइरहेको छ भने हामीले हेर्दाखेरि यता तलको हेर्नु पऱ्यो प्लान हेर्दाखेरि यो 4000 इन्टु यो चाहिँ 230 है त्यही गरे 230 इन्टु यो 4000 क्युब सरी स्क्वायर डिभाइड बाई सिक्स है बिडी स्क्वायर बाई सिक्स गरे किनभने यताबाट लोड लाग्नु पऱ्यो तपाईँहरूले फ्लेक्चर पढ्ने बेला यदि माथिबाट लोड लाग्यो भने यहाँनिर सेक्सन लिँदा बिडी बी र डी लिनुभएको थियो त्यसै गरी अहिले यताबाट लोड लाग्यो भने यसको यो जुन बटमको यति एरिया हुन्छ यो एरिया लिनु पऱ्यो अथवा यो टपको जुन यो एरिया छ नि यति एरिया लिनु पऱ्यो त्यो भएर नि यो 230 यो चाहिँ 4000 सो 230 इन्टु 4000 स्क्वायर यो चाहिँ बी हुने भयो यो चाहिँ डी हुने भयो है बिडी स्क्वायर बाई सिक्स ओके त्यो लिइसकेपछि जेड आयो अब सिग्मा भनेको के हुन्छ त एम बाई जेड राइट एम बाई जेड गरेर सिग्मा निकाल्यौँ त्यो भनेको बेन्डिङ स्ट्रेस राइट मैले अघि भने कम्प्रेसिभ स्ट्रेस र बेन्डिङ स्ट्रेस आउँछ बेन्डिङ स्ट्रेस निकाल्यौँ अब कम्प्रेसिभ स्ट्रेस पनि निकाल्छौँ कम्प्रेसिभ स्ट्रेस चाहिँ कति हुनुभयो त हाम्रो कम्प्रेसिभ फोर्स भनेको यो सेल्फ वेट अफ वाल हो सेल्फ वेट डिभाइड बाई एरिया गर्नु पऱ्यो सो सेल्फ वेट डिभाइड बाई एरिया भनेको चाहिँ कति हुनुभयो त वाल थिकनेस भनेको 230 इन्टु यो लेन्थ भनेको 4000 यसरी यही बटममा हो नि त हो नि कम्प्रेसिभ स्ट्रेस होइन सो यसरी कम्प्रेसिभ स्ट्रेस आयो अब कम्प्रेसिभ स्ट्रेस थाहा भयो बेन्डिङ स्ट्रेस थाहा भयो अब हामीले अघि यहाँ माथि सियर स्ट्रेस निकाल्यो त होइन बटममा सेयर पनि हुन्छ होरिजेन्टल फोर्सले गर्दा सो सेयर स्ट्रेस चाहिँ पर्मिसिबल छ कि छैन भन्ने कुरा चाहिँ हाम्रो यहाँ मैले यहाँ क्लिप गरेर राखिदिएको छु कोड बुकमा लैजान्छ होला भनेर 5.4.3 चाहिँ पर्मिसिबल सेयर स्ट्रेस दिएको छ है पर्मिसिबल सेयर स्ट्रेस चाहिँ 0.5 तल भएको केसमा चाहिँ एफ पर्मिसिबल भनेको 0.1 प्लस एफ डी बाई सिक्स हुन्छ यो एफ डी भने चाहिँ के हो भन्दाखेरि यहाँ छ कम्प्रेसिभ स्ट्रेस ड्यु टु डेड लोड है त्यो हामीले एफडी भनेर मैले यहाँ निकालिसकेँ 0.1 प्लस एफडी बाई सिक्स गऱ्यो 0.1 प्लस एफडी बाई सिक्स गऱ्यो भने यो चाहिँ 0.11 आयो सो पर्मिसिबल सेयर स्ट्रेसभित्र हुनु पऱ्यो 0.11 पर्मिसिबल तर हाम्रो चाहिँ 0.006 आयो सो हाम्रो सेफ भयो है पर्मिसिबल स्ट्रेस अनि हाम्रो अब कम्बाइन स्ट्रेस निकाल्नु पऱ्यो है यो पर्मिसिबल स्ट्रेस लागि कोड बुकमा चाहिँ 5.4.3 क्लजमा छ यो हेर्नु होला त्यसपछि कम्बाइन स्ट्रेस एट बटम अफ वाल वालको बटममा चाहिँ कम्बाइन स्ट्रेस कति हुन्छ भनेर निकाल्दा चाहिँ अब के गर्नु पऱ्यो त दुईवटा स्ट्रेस आयो एउटा बेन्डिङ स्ट्रेस है अर्को कम्प्रेसिभ स्ट्रेस सो यो दुईवटाको सम गर्ने बेन्डिङ स्ट्रेस प्लस कम्प्रेसिभ स्ट्रेस सम गऱ्यो भने टोटल कम्बाइन स्ट्रेस आयो सो यो चाहिँ हाम्रो लोडिङको कारणले भयो है सो अरू त्यस्तो अरू वाल जस्तै हो जस्ट फरक के भयो त होरिजेन्टल लोडले गर्दा बेन्डिङ स्ट्रेस आयो त्यही बेन्डिङ स्ट्रेस आयो अनि हामीले एउटा सियर स्ट्रेस चाहिँ यहाँ चेक गर्नुपर्छ त्यति कुरा हो र हामीले यो कम्बाइन स्ट्रेस लिँदा चाहिँ बेन्डिङ र के लियौँ त बेन्डिङ स्ट्रेस प्लस कम्प्रेसिभ स्ट्रेस है फेरि सियर स्ट्रेस चाहिँ लिने होइन दुईवटा स्ट्रेस मात्र लिने यो लोडले गर्दा यहाँ आउने भनेको त्यसपछि अब पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस निकाल्छौँ अब यो चाहिँ सेफ छ कि छैन यो कम्बाइन भन्दा के हुनु पऱ्यो कम्बाइन चाहिँ पर्मिसिबलभित्र पर्नुपर्छ त्यसको लागि यो सबै सेम नै हो एच इफेक्टिभ भनेको चाहिँ मैले के गरेँ एच इफेक्टिभ भनेको
कति छ हाम्रो हाइट 3000 छ 3000 नै भयो किन भयो भन्ने कुरा चाहिँ म कोडमा लगेर तपाईहरुलाई राम्रोसँग देखाउँछु है त इफेक्टिभ हाइट हेरौ ओके यहाँ माथि छ इफेक्टिभ हाइट ओके सो इफेक्टिभ हाइट इक्वल टु एच किन भयो भन्दाखेरि ल्याटरल रिस्ट्रेन यो के यो हेर्नु पर्यो कि है 1 एच किन भयो भन्ने कुरा यहाँ पढेपछि थाहा पाउनुहुन्छ ल्याटरल रिस्ट्रेन विदाउट रोटेसनल रिस्ट्रेन द्याट इज पार्सियल रिस्ट्रेन अन बोथ साइड फर इक्जाम्पल टिम्बर फ्लोर रुफ नट स्पेनिङ अन द वाल बट एडिक्वेटली एङ्कर टु इट अन बोथ इन्ड अफ द वाल द्याट इज टप एन्ड बटम हाम्रो अहिले के भनिरहेको छ बिमले एङ्कर गरेको भनेर भनेको सो त्यही भएर हामीले यो केस लिनु पऱ्यो है इफेक्टिभ हाइट लिँदा 1 × h भयो त्यही गरेँ मैले 3000 × 1 गर्दा 3000 भयो त्यसपछि इफेक्टिभ थिकनेस भनेको सोलिड वालको लागि जति एजुम गरेको त्यति नै हुने भयो 230 स्लेन्डरनेस रेसियो निकाल्न सक्नु भयो एच इफेक्टिभ बाई टी इफेक्टिभ त्यसपछि इसेन्ट्रिसिटी 0 इबाइटी रेसियो आयो त्यसपछि 0 भयो अनि त्यसपछि टेबलबाट यो 3 भ्यालुहरू निकाल्नुहोस् है यो चाहिँ मैले अगाडिको भिडियोहरूमा पनि धेरैचोटि सिकाइसकेँ त्यसपछि यहाँबाट पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस आउँछ अब हाम्रो कम्बाइन चाहिँ 0.074 छ जम्मा है 0.0735 अथवा 0.074 भयो तर यहाँ चाहिँ कति पर्मिसिबल चाहिँ 0.776 भने चाहिँ पर्मिसिबलभित्र पऱ्यो जति पनि सेफ भयो सो यो वाल पनि अझै धेरै हुने रहेछ अझै सानो वाल प्रोभाइड गरे पनि धान्ने रहेछ त्यही पनि हामीले यो प्रोभाइड गऱ्यौँ ओके सो द वाल इज सेफ इन कम्प्रेसन त्यसैले हामीले डिजाइन प्यारामिटर चाहिँ वाल थिकनेस 230 mm मोटा टाइप चाहिँ M1 र कर्सिङ स्ट्रेन्थ चाहिँ हाम्रो 10 MPa ब्रिकको सो यसरी हामीले डिजाइन फाइनल भ्यालुहरू यो चाहिँ लेखिदिनु पऱ्यो यसरी हामीले यदि यो वालमा मेसनरी वालमा चाहिँ ल्याटरल लोड आयो वाइन्ड अथवा अर्थक्विक जस्तो पनि हुनसक्छ अब ए वाल यताबाट लाग्यो भने चाहिँ हामीले यो जुन सेक्सन मोडुलस छ नि यो लिँदा चाहिँ बी भनेको अब यो हुन्छ डी भनेको चाहिँ यो 230 हुने भयो है त्यो अनुसार तपाईँहरूले चेन्ज गराउन जान्नु पऱ्यो है सेक्सन मोडुलस कुन लिने भन्ने कुरा ख्याल गर्नु होला अरू चाहिँ यहाँ त्यस्तो मिस्टेक हुने ठाउँ छैन सो यसरी ल्याटरल लोडमा हामीले डिजाइन गर्न सिक्यौँ र यो चाहिँ हाम्रो मेसनरीको अन्तिम भिडियो पनि हो यति सबै न्युमेरिकलहरू गर्न सिक्नुभयो भने चाहिँ लगभग तपाईँहरूले सबै कभर गर्न सक्नुहुन्छ मैले एउटा पोइन्ट लोड है पोइन्ट लोड लाग्यो भने कसरी गर्ने भन्ने कुरा मेरो नोटमा चाहिँ राखिदिएको छु त्यो पनि हेर्नुहोला कहिलेकाहीँ आउनसक्छ पोइन्ट लोड लाग्यो भने चाहिँ कतिसम्म तल डिस्ट्रिब्युट हुन्छ भन्ने कुरा हाम्रो कोडबुकमा छ त्यो कुरा पनि एउटा न्युमेरिकल हेर्नुहोला पोइन्ट लोडको कन्सन्ट्रेटेड लोडको सो त्यति हेर्नुभयो भने लगभग तपाईँहरूलाई मेसनरीमा खासै समस्या हुँदैन जस्तो लाग्छ केही समस्या भयो भने कमेन्ट गर्नुहोला कमेन्ट बक्समा तपाईँको कमेन्टलाई रिप्लाई गर्नेछु मैले र भन्दै यो भिडियोबाट चाहिँ यति नै गरौँ र मेसनरीको मैले 6-7 भिडियोहरू अपलोड गरेँ तपाईँलाई कस्तो लाग्यो है त्यो चाहिँ तपाईँले सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने प्लिज साथीहरूमा सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोबाट पनि छुट्टिन्छु हेभ अ गुड टाइम थ्याङ्क यू